नमस्कार। नयाँ पाठ्यक्रम अनुसार कक्षा 1-3 को मूल्याङ्कन तरिका परम्परागत भन्दा निकै भिन्न प्रकृतिको रहेको छ। यसकारण धेरै खाले जिज्ञासाहरू पनि उठ्ने गरेका छन्। कक्षा 1-3 को मूल्याङ्कन तरिकालाई विस्तृतमा बुझाउनका लागि मैले यसअगाडि नै 2 वटा भिडियोहरू बनाइसकेको छु। ती भिडियोहरू तपाईँले अवश्य हेर्नुहोला। धेरैजना शिक्षक मित्रहरूको आग्रह बमोजिम कक्षा 1-3 को त्रैमासिक मूल्याङ्कन प्रक्रियालाई मात्रै बुझाउनका लागि मैले आजको यो भिडियो तयार गरेको छु। भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला किनकि यो भिडियोबाट तपाईँले त्रैमासिक मूल्याङ्कन प्रक्रियालाई विस्तृतमा बुझ्न पाउनुहुनेछ। भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गरेर नोटिफिकेसन अन गर्न पनि नभुल्नुहोला किनकि यस्तै खालका नयाँ भिडियोहरू यो च्यानलमा आइ नै रहन्छन्। कक्षा 1-3 को मूल्याङ्कन गर्दाखेरि तपाईँले सबैभन्दा पहिला सुरुमा चाहिँ यति कुरा बुझ्नै पर्ने हुन्छ। मैले चाहिँ यहाँनिर बुदागत रूपमा केही कुराहरू चाहिँ यहाँनिर लेखिदिएको छु। एकदमै ध्यान दिनु होला यसलाई। कक्षा 1-3 मा औपचारिक प्रकृतिको आवधिक परीक्षाबाट मूल्याङ्कन गर्ने होइन। यसमा चाहिँ कक्षा कोठामा आधारित भएर मूल्याङ्कन गरिन्छ। अङ्क दिने प्रश्नपत्रको पूर्णाङ्कका आधारमा होइन, सिकाइ उपलब्धिका आधारमा चाहिँ अङ्क दिने हो। एउटा सिकाइ उपलब्धिको पूर्णाङ्क 4 हो। यही तरिकाले तपाईँले बुझ्नुपर्ने हुन्छ। आफूले अध्यापन गर्ने विषय क्षेत्रका प्रत्येक थिममा के कस्ता सिकाइ उपलब्धि छन् भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउन एकदमै जरुरी हुन्छ। त्यस्तै गरेर त्रैमासिक रूपमा मात्रै परीक्षा सञ्चालन गर्ने भन्ने चाहिँ होइन। केवल अभिलेखीकरण गरिएको अङ्कहरूका आधारमा त्रैमासिक रूपमा ग्रेड सिट दिने हो। त्रैमासिक, चौमासिक अथवा चाहिँ वार्षिक रूपमा नतिजा पनि यसैको आधारमा हामीले दिन्छ। यसलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। अब मूल्याङ्कन अभिलेखीकरण गर्नको लागि तपाईँले सबैभन्दा पहिला चाहिँ फारमको प्रयोग अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। अब विभिन्न पालिकाहरूले चाहिँ यसरी यो मूल्याङ्कन स्रोत सामग्री भनेर यस्तो खालको पुस्तिका बनाइदिएका छन्। जस्तो तपाईँको यो मूल्याङ्कन जुन पुस्तिका छ, यो पुस्तिकाभित्र यी सम्पूर्ण फारमहरू चाहिँ यो भित्र राखिएको हुन्छ। कक्षा 1 देखि 3 सम्म एउटा विद्यार्थीलाई एउटा पुस्तिकाले काम गर्छ। अब हामी अङ्ग्रेजी विषयको त्रैमासिक मूल्याङ्कन कसरी गर्ने भन्नेतर्फ लागौँ। यहाँनिर देख्न सक्नुहुन्छ कक्षा 1 को अङ्ग्रेजी विषयको पाठ्यक्रममा 11 वटा थिमहरू छन् भने पाठ्यपुस्तकमा पनि 11 वटा असेसमेन्टहरू चाहिँ रहेका छन्। अब यी असेसमेन्ट जुन छन् यिनीहरूलाई नै विद्यार्थी मूल्याङ्कनको आधार तपाईँले बनाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यो अभ्यासहरू यसरी चाहिँ थिमको अन्तिममा यस्तो फरक पेजमा यस्तो तरिकाले चाहिँ यहाँनिर राखिएको छ। अब यिनैको आधारमा तपाईँले चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ। यसैलाई एउटा प्रश्नपत्रको रूपमा तपाईँले लिन पनि सक्नुहुनेछ यसलाई। यो बाहेक अन्य कुराहरू त छँदैछन् तर तपाईँले यसलाई पनि एउटा प्रश्नपत्रको रूपमा लिएर यसैको आधारमा तपाईँले चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ। पाठ पढाइसकेपछि थिमको अन्तिममा रहेका जुन यी असेसमेन्टहरू छन् यिनलाई चाहिँ तपाईँले सम्पन्न गर्नुहोस्। विद्यार्थीहरूलाई प्रश्नपत्रको रूपमा चाहिँ यिनलाई चाहिँ दिनुहोस् र अब हरेक एसेसमेन्टहरू सम्पन्न गरिसकेपछि फारम भरेर नम्बर सङ्कलन चाहिँ गर्नुपर्ने हुन्छ। अब फारम भर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ 1-3 का विद्यार्थीको मूल्याङ्कनका लागि प्रयोग गर्न सकिने तरिका तथा साधनहरू निम्न अनुसार हुन सक्छन् भनेको छ। अब यो सामान्यतया तपाईँले यी जुन तरिकाहरू छन् मूल्याङ्कनका तरिका र मूल्याङ्कनका साधन यी सबै विषयहरूमा तपाईँले यिनै तरिकाहरू अपनाउन सक्नुहुनेछ। आफ्नो विषय अनुसारका त थोरै फरक हुन सक्छन् तर तपाईँले समग्रमा यिनै कुराहरूको आधारमा तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ। चाहे तपाईँले परियोजना कार्य दिनुहोस्, चाहे तपाईँले चाहिँ प्रश्नपत्र दिनुहोस्, चाहे चाहिँ मौखिक रूपमा उनीहरूको चाहिँ मूल्याङ्कन गर्नुहोस्, चाहे लिखित रूपमा केही लेख्न लगाउनुहोस्। अब चाहिँ कार्य सम्पादन तथा प्रदर्शन उनीहरूको कक्षा सहभागिता होस्, सहपाठी मूल्याङ्कन होस्, स्वमूल्याङ्कन, अभिभावकको प्रतिक्रियाको आधारमा उनीहरूसँग कुराकानी छलफलको आधारमा तपाईँले यिनलाई मूल्याङ्कनको तरिका बनाएर यिनलाई नै मूल्याङ्कनको साधनको रूपमा यिनलाई अपनाएर तपाईँले चाहिँ मूल्याङ्कन गर्न सक्नुहुनेछ। अब मूल्याङ्कन गरिसकेपछि यो विद्यार्थी कस्तो छ भन्ने तपाईँलाई लाग्यो त्यो अनुसार चाहिँ तपाईँले यो अनुसारको उपलब्धि स्तरले चाहिँ तपाईँले तिनीहरूको मापन गर्नुहोस्। जस्तै कमजोर छ भने 1 दिने, अब सामान्य छ भने 2 दिने, अब राम्रो छ भने 3 दिने, अब उच्च धेरै नै राम्रो छ भने त्यसलाई 4 दिने। यिनीहरूको आधारमा यो जुन उसले गरेका हरेक कार्यकलापहरू जति छन् ती सबै कार्यकलापहरूलाई तपाईँले अवलोकन गर्दाखेरि त्यो विद्यार्थीको उपलब्धि स्तर तपाईँलाई कुन लाग्छ त्यो तपाईँले चाहिँ अङ्क दिन सक्नुहुनेछ। तर 1 र 2 अङ्क उसले पाएको छ भने तपाईँले चाहिँ 3 र 4 मा लैजाने चाहिँ प्रयास गर्नुपर्ने हुन्छ। 1 र 2 मै छोड्न चाहिँ पाउनु हुँदैन। 1 र 2 आएको छ भने त्यसलाई 3 बनाउने, 3 आएको छ भने त्यसलाई 4 बनाउने प्रयास गर्न पर्यो र यसरी चाहिँ तपाईँले 3 अथवा 4 उपलब्धि स्तर चाहिँ तपाईँले गराइनै पर्ने हुन्छ।
अब यहाँ चाहिँ मैले एउटा उदाहरणको लागि चाहिँ अङ्ग्रेजी विषयको कक्षा 1 को एउटा फारम चाहिँ यहाँनिर भरेर देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, मानौँ शैक्षिक सत्रको पहिलो 1 महिनामा एउटा एसेसमेन्ट चाहिँ तपाईँले सम्पन्न गर्नुभयो भने प्रत्येक विद्यार्थीको लागि तपाईँले चाहिँ यस्तो फारम चाहिँ भर्नुहोस्। अब यहाँनिर देख्न सक्नुहुन्छ एउटा थीम रहेको छ, मी एन्ड माई फ्यामिली भन्ने चाहिँ थीम रहेको छ। यो कक्षा 1 को हो। अब विद्यार्थीको नाम चाहिँ यहाँनिर हुन्छ, सिकाइ उपलब्धिहरू चाहिँ यहाँनिर रहेका छन्। अब चाहिँ यतातिर देख्न सक्नुहुन्छ एउटा चाहिँ नियमित मूल्याङ्कन यहाँनिर रहेको छ, थप सहायता पछिको मूल्याङ्कन चाहिँ यहाँनिर रहेको छ। अब देख्न सक्नुहुन्छ नियमित मूल्याङ्कन कहिले गरियो भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ। अब नियमित मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यो विद्यार्थीले कति अङ्क पाए, यहाँ देख्न सक्नुहुन्छ कमजोर भयो यो विद्यार्थी, कमजोर रहेछ, थोरै अङ्क मात्रै यसले चाहिँ पायो, 28 अङ्क मात्रै यसले पायो, जम्मा 38.89% मात्रै यसले नियमित मूल्याङ्कनमा पायो। नियमित मूल्याङ्कनमा थोरै अङ्क पाइसकेपछि अब यसलाई चाहिँ हामीले के गरिन्छ, थप सहायता दिन्छ। वैशाख 25 गते नियमित मूल्याङ्कन गरिएको थियो, वैशाखको 30 गते फेरि यसलाई थप सहायता दिएर मूल्याङ्कन गरियो। अब यही तरिकाले यसलाई मूल्याङ्कन गर्दाखेरि यसको यतातिरको तुलनामा चाहिँ यतातिरको सिकाइ उपलब्धि स्तर चाहिँ यहाँनिर बढेको छ। जम्मा जम्मी पहिला 28 आएको थियो, अहिले 65 आयो। अब मतलब चाहिँ 90.28% चाहिँ यसको आयो। 90 कट्नु भनेको चाहिँ ए प्लस हो। अब यो प्रतिशत कसरी निकालियो भन्ने कुरा चाहिँ यहाँनिर रहेको छ। सूत्र चाहिँ यहाँनिर थीमगत उपलब्धि प्रतिशत निकाल्ने सूत्र चाहिँ यहाँनिर रहेको छ। उसले पाएको प्राप्ताङ्कलाई माथिपट्टि राखियो, त्यसदेखि तलपट्टि चाहिँ 4 × 18 गराइयो। 18 भनेको चाहिँ सिकाइ उपलब्धि हुन्। र यो रिमार्क्स लेखेको जुन छ, रिमार्क्स अन्तर्गत मूल्याङ्कन गरिएको तरिका वा साधन चाहिँ तपाईँले यहाँनिर उल्लेख गर्नुपर्ने हुन्छ। अब शैक्षिक सत्रको पहिलो त्रैमासिकसम्म 3 वटा थीमका एसेसमेन्ट सम्पन्न गर्नुभयो भने तपाईँले प्रत्येक विद्यार्थीको लागि 3-3 वटा फारम भरिसक्नुहुनेछ। अब प्रत्येक थीमका अङ्कलाई यसरी चाहिँ सञ्चित गरेर राख्नुपर्ने हुन्छ। अब पहिलो त्रैमासिकसम्ममा तपाईँले 3 वटा, वैशाखमा एउटा गर्नुभयो, जेठमा एउटा गर्नुभयो, असारमा एउटा गर्नुभयो। 3 महिनामा 3टा गर्नुभयो भने 3 महिनामा तपाईँले चाहिँ प्रगति प्रतिवेदन दिनुपर्ने हुन्छ। त्यतिखेर 3 वटै थीमलाई यसरी एक ठाउँमा राख्नुहोस्। अब पहिलो त्रैमासिक वा चौमासिक ग्रेडसिट दिँदा 3 महिनामा दिनुहोस् अथवा 4 महिनामा दिनुहोस्। ग्रेडसिट दिँदा जम्मा चाहिँ यहाँनिर अब हामीले के हुने भयो, 59, यसको मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि सङ्ख्या कति भयो, 59 वटा भयो। त्यस्तै गरेर 59 वटा सिकाइ उपलब्धिमा यसले अङ्क चाहिँ कति पायो, 193 अङ्क पायो। अब यसको उपलब्धि प्रतिशत कति भयो त भन्दाखेरि चाहिँ 81.78% चाहिँ यसको उपलब्धि प्रतिशत रहेको छ। अब यहाँनिर चाहिँ यसरी उपलब्धि प्रतिशत अनुसारको प्रतिशत निकाल्दाखेरि चाहिँ यो सूत्र लगाइएको छ। यो रहेको छ 193 चाहिँ यो सबै थिमहरूमा 3 महिनासम्म पढाएका थिमहरूमा पाएको प्राप्ताङ्क भयो। 4 × 59 भनेको 3 वटै थिममा रहेका सिकाइ उपलब्धिहरूको सङ्ख्या जुन हामीले 3 महिनासम्म पढाएको जुन थिमहरू थिए ती थिमहरूमा चाहिँ यति रहेछन्, 59 वटा रहेछन्। इन्टु 100 गरियो, 81.78 भयो। यसको चाहिँ ए ग्रेड आयो। अब नेपाली विषयतर्फ लागौँ। यहाँनिर कक्षा 1 को नेपाली विषयको पाठ्यक्रममा 11 वटा थिमहरू छन् भने पाठ्यपुस्तकमा पनि 11 वटा अभ्यासहरू छन्। यो नेपाली र अङ्ग्रेजीको उस्तै खालको रहेको छ। यी अभ्यासहरूलाई नै विद्यार्थी मूल्याङ्कनको आधार बनाउन सकिन्छ। अब चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यी जुन अभ्यास छन् यो अभ्यास चाहिँ यहाँनिर रहेको छ। मैले यहाँनिर स्क्रिनसट गरेर राखिदिएको छु। यिनै अभ्यासलाई यो प्रत्येक थिमको अन्तिममा रहेका छन् यस्ता अभ्यासहरू। यिनीलाई प्रश्नपत्रको रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। पाठ पढाइसकेपछि थिमको अन्तिममा रहेका यी अभ्यासहरू चाहिँ तपाईँले सम्पन्न गर्नुहोस्। अब हरेक अभ्यासहरू सम्पन्न गरेपछि फारम भरेर नम्बर सङ्कलन गर्नुहोस्। अब फारम भर्दा ध्यान दिनुपर्ने कुरा चाहिँ यिनै रहेका छन् जुन अङ्ग्रेजी विषय अन्तर्गत मैले गरेँ। मूल्याङ्कनका जुन चाहिँ तौर तरिकाहरू रहेका छन् यी मूल्याङ्कनका साधन तरिका यिनै हुन् र उपलब्धि स्तर पनि सेम रहेको छ। अब यहाँनिर देख्न सक्नुहुन्छ शैक्षिक सत्रको पहिलो 1 महिनामा एउटा अभ्यास सम्पन्न गर्नुभयो भने प्रत्येक विद्यार्थीको लागि थीम अनुसारको यस्तो फारम चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। म र मेरो परिवार भन्ने चाहिँ यहाँनिर एउटा थीम रहेको छ। यो थीम अन्तर्गत चाहिँ यहाँनिर 8 वटा सिकाइ उपलब्धि रहेका छन्। परीक्षण गर्ने पक्ष भन्ने पनि यहीँनिर, यसमा के को परीक्षण गर्ने, यसमा के को परीक्षण गर्ने यहीँनिर लेखिदिएकै छ। साधनहरू के को कसरी गर्ने भन्ने पनि यहीँनिर लेखिदिएको छ। अब नियमित पढाइपछिको मूल्याङ्कन यहाँनिर वैशाख 25 गते यहाँनिर यसरी मूल्याङ्कन गरियो। यी 4 वटा सिकाइ उपलब्धिको वैशाख 25 गते गरियो, विद्यार्थीले कम अङ्क पायो। 26 गते गरियो अरू 4 वटाको, यहाँनिर विद्यार्थीले चाहिँ कम अङ्क पायो। त्यसपछि यसलाई थप सहायता दिइयो वैशाख 30 गते र 31 गते र यसलाई यहाँनिर अब मापन गर्दाखेरि चाहिँ यसले राम्रै अङ्क ल्याएको छ। यहाँनिर 8 वटा जुन सिकाइ उपलब्धि रहेका छन् यसको अधिकतम अङ्क चाहिँ 32 हुन्थ्यो, 8 चौको 32 मा यसले चाहिँ 30 ल्याएको छ। 93.75
प्रतिशत चाहिँ यसले ल्याएको छ, ए प्लस ग्रेड चाहिँ यहाँनिर आएको छ। अब यो थिमगत उपलब्धि प्रतिशत निकाल्ने सूत्र सेम रहेको छ, अङ्ग्रेजी सबै विषयको एउटै रहेको छ। मानव शैक्षिक सत्रको पहिलो त्रैमासिकमा 4वटा थिमका अभ्यासहरू सम्पन्न गर्नुभयो भने प्रत्येक विद्यार्थीको लागि 4-4वटा फारम चाहिँ तपाईँले भरिसक्नु हुनेछ। जुन अघि मैले देखाएँ त्यस्तै 4वटा थिमहरू चाहिँ तपाईँले थिमको फारमहरू चाहिँ तपाईँले भर्नुहुनेछ। अब यहाँनिर म र मेरो परिवार, दैनिक जीवन, हाम्रो समुदाय, मेरो विद्यालय 4वटा थिम अन्तर्गत पढाइसक्यो 3 महिनामा। अब चाहिँ यहाँनिर एउटा विद्यार्थीको रहेको छ नेपाली विषयको। यहाँनिर प्रत्येक थिम अन्तर्गत कतिवटा सिकाइ उपलब्धि छन् भन्ने कुरा, सबैको उपलब्धि सङ्ख्या यहाँनिर लेखियो, प्राप्ताङ्क यहाँनिर लेखियो, तिनको उपलब्धि प्रतिशत जुन फारम अनुसार लेखियो, यहाँ प्रत्येकको फारम छ, फारम अनुसार नै हामीले यहाँनिर उल्लेख गरियो। अब त्रैमासिक वा चौमासिक ग्रेड सिट दिँदाखेरि चाहिँ अब मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि हाम्रा कति भयो? 46 भयो। अब त्यसमा चाहिँ सबै यो यहाँनिर जोडियो 46 मा उसले कति पायो? 46वटा सिकाइ उपलब्धिमा उसले चाहिँ 164 अङ्क चाहिँ उसले प्राप्त गर्यो। त्यो भनेको चाहिँ 79.13% चाहिँ यसले यहाँनिर प्राप्त गर्यो। अब गणित विषयतर्फ लागौँ। गणित विषय कक्षा 1 को गणित विषयको पाठ्यक्रममा 23वटा सिकाइ उपलब्धि छन् भने पाठ्यपुस्तकमा पनि त्यही अनुसारका 22वटा पाठ छन्। सँगसँगै अभ्यासहरू पनि सोही अन्तर्गत नै समावेश रहेका छन्। यहाँनिर अभ्यासहरू एकदमै पर्याप्त मात्रामा यहाँनिर दिएको छ। यिनै अभ्यासहरूलाई नै तपाईँले मूल्याङ्कनको आधार बनाउन सक्नुहुन्छ। साथसाथमा तपाईँले यिनीहरूलाई परियोजना कार्य पनि तपाईँले दिन सक्नुहुन्छ। पाठ पढाउँदै गर्दा अभ्यासहरू पनि सम्पन्न गर्नुहोस्, त्यस्तै खालका कार्यहरू पनि, कार्यकलापहरू पनि विद्यार्थीहरूलाई दिनुहोस्। आफै चाहिँ प्रश्न बनाउनु दिनुहोस्, उनीहरूलाई चाहिँ विभिन्न कार्यकलाप गर्न लगाउनुहोस्। त्यहाँबाट उनीहरूको चाहिँ स्तर चाहिँ तपाईँले मापन गर्नुहोस्। अभ्यास र कार्यकलाप सम्पन्न गरेपछि फारम भरेर नम्बर सङ्कलन गर्नुहोस्। अब कुन विद्यार्थी कस्तो छ भन्ने कुरा तपाईँलाई यसकै आधारमा विभिन्न तरिकाबाट तपाईँलाई थाहा भइहाल्छ। अब त्यो तरिकाले चाहिँ तपाईँले यहाँनिर यो सेम रहेको छ, अरू विषयको जुन हो त्यही अनुसारको यहाँनिर तपाईँले यिनै मूल्याङ्कनका साधनहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। अब यसको चाहिँ यहाँनिर एउटा म फारम भरेर देखाएको छु। अब शैक्षिक सत्रको पहिलो 1 महिनामा एउटा थिम पढाइसक्नुभयो भने प्रत्येक विद्यार्थीको लागि यस्तो फारम चाहिँ तपाईँले भर्नुपर्ने हुन्छ। वैशाख महिनामा पढाएपछि मैले यो फारम चाहिँ यहाँनिर भरेको एउटा उदाहरण चाहिँ यहाँनिर दिएको छु। म र मेरो परिवार भन्ने थिम हो। यो थिमभित्र चाहिँ यहाँनिर 1, 2, 3, 4 चारवटा चाहिँ यहाँनिर सिकाइ उपलब्धि रहेका छन्। सिकाइ उपलब्धिको सूचक यहाँनिर रहेको छ। यहाँनिर अब तपाईँले वैशाख 12 गते यहाँनिर देख्न सक्नुहुन्छ कति आयो भने कति अङ्क दिने। यहाँनिर यति गर्यो भने 4 अङ्क दिने, यो गर्यो भने 3 अङ्क दिने, यो 2 अङ्क दिने, अनि 1 अङ्क दिने भनेर यहाँ तोक दिएको छ। ए अनुसार दिएको छ। यहाँनिर नियमित पढाएपछि चाहिँ यसले 3 अङ्क पायो। अब ती 3 अङ्क पायो, यहाँ कमजोर नै देखिएको छ। फेरि यसलाई चाहिँ थप सहायता दियो वैशाख 13 गते, 20 गते, 26 गते, 30 गते थप सहायता दियो। थप सहायता दिएपछि फेरि चाहिँ यहाँनिर चाहिँ मूल्याङ्कन गर्दा यसको चाहिँ बढी आयो। अब यो थप सहायता भनेको वैशाख महिनामा मात्रै दिने, जेठ महिनामा दिन नपाइने भन्ने चाहिँ होइन। तपाईँले पढाउँदै जाँदाखेरि जहिले पनि दिन सक्नुभयो उसलाई थप सहायता। यसले चाहिँ पछि पनि उसले चाहिँ यो सिकाइ उपलब्धि उसको चाहिँ पछि पनि स्तर यसको बढ्न सक्छ। त्यो बढ्यो भने तपाईँले चाहिँ यसलाई पनि बढाइदिनु पर्ने हुन्छ। यसले 14 पायो। 14 चाहिँ कतिमा? 4वटा सिकाइ उपलब्धिमा 14 पाउनु भनेको एकदमै राम्रो हो। किन भन्दा 16मा यसले 14 पायो। यहाँनिर चाहिँ 87.50% भयो, ए ग्रेड भयो। अब पहिलो त्रैमासिक वा चौमासिकमा ग्रेड श्रेणी दिँदाखेरि के हुने भयो त भन्दाखेरि यहाँनिर 14वटा मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि 14 हुने भयो। प्राप्ताङ्क चाहिँ यहाँनिर 45 हुने भयो। यसको सबै जोडियो। यहाँनिर चाहिँ अब यसैलाई चाहिँ यो तरिकाले यहाँनिर लेखियो। अब यहाँनिर हाम्रो सेरोफेरो भन्ने जुन विषय छ यो विषयको हेरौँ। हाम्रो सेरोफेरो विषयको पाठ्यक्रममा 10वटा थिमहरू छन् भने ती थिमहरूभित्र 27वटा मुख्य सिकाइ उपलब्धिहरू रहेका छन्। पाठ्यपुस्तकमा पनि सोही अनुसारका अभ्यासहरू चाहिँ राखिएका छन्। यिनै अभ्यासहरूलाई नै तपाईँले मूल्याङ्कनको आधार चाहिँ बनाउन सक्नुहुनेछ। पाठ पढाउँदै गर्दा यी अभ्यास र अन्य कार्यहरू पनि साथसाथै सम्पन्न गर्नुहोस्। अभ्यास र कार्यकलापका आधारमा फारम भरेर नम्बर अभिलेखीकरण चाहिँ तपाईँले गर्नुहोस्। फारम भर्दा ध्यान दिनुपर्ने कुरा सेम रहेका छन्। यसलाई आधार बनाउन सक्नुहुन्छ। आफै प्रश्नपत्र नि गराउन सक्नुहुन्छ। कुनै एउटालाई मात्रै आधार मानेर चाहिँ नबस्नुहोस्। उसको चाहिँ परियोजना कार्य हेर्नुहोस्, उसको चाहिँ लिखित कार्य हेर्नुहोस्, मौखिक कार्य हेर्नुहोस्, उसको सहपाठी मूल्याङ्कन हेर्नुहोस्, उसँग कुराकानी हेर्नुहोस्। सबै कुरा हेरेर उसको स्तर चाहिँ तपाईँले मापन गरेर फारम चाहिँ भर्नुहोस्। फारम भर्दाखेरि यसको चाहिँ यहाँनिर रेजा लाउने टाइपको चाहिँ रहेको छ। अब शैक्षिक सत्रको पहिलो 1 महिनामै एउटा थिम र सोही अनुसारका कार्यकलाप सम्पन्न गर्नुभयो भने प्रत्येक विद्यार्थीको लागि यस्तो फर्म
भर्नुहोस्, यो चाहिँ एउटा विद्यार्थीको रहेको छ। यहाँनिर मुख्य सिकाइ उपलब्धि एउटा थिम म र मेरो परिवार हो, मुख्य सिकाइ उपलब्धि चाहिँ 5 वटा रहेका छन्। अब यहाँनिर चाहिँ सिकाइ उपलब्धि विस्तृतीकरण सूचक यो गर्न सक्यो, सकेको नसकेको भन्नेमा यहाँ रेजालाउन टाइपको छ। यहाँनिर जतिवटा रेजा भयो यहाँनिर 2 वटा राइट लाग्यो, त्यही भएर 2 अङ्क आयो। यो तरिकाले गरियो। यो पहिलो पटक वैशाख 25 गते गर्दाखेरि सकेन, 25 र 26 मा गरियो। अब फेरि हामीले के गर्यो, थप सहायता दियो, वैशाख 30 गते थप सहायता दिएर अङ्कन गर्दाखेरि चाहिँ यसले चाहिँ राम्रो अङ्क प्राप्त गर्यो, 16 अङ्क। यहाँनिर 20 मा 16 अङ्क चाहिँ यसले प्राप्त गर्यो, किनकि 5 वटा मात्रै छन् सिकाइ उपलब्धि, त्यो भएर यसको अधिकतम अङ्क चाहिँ 20 हो। 20 मा यसले 16 पायो, यहाँनिर यसरी राख्यो, 80% चाहिँ यसले पायो, ए ग्रेड चाहिँ यसको आयो। यो तरिकाले चाहिँ तपाईँले फारम भर्नुपर्ने हुन्छ। अब मानव शैक्षिक क्षेत्रको पहिलो त्रैमासिकमा 4 वटा थिम अन्तर्गत कार्यकलाप सम्पन्न गर्नुभयो भने तपाईँले प्रत्येक विद्यार्थीको लागि 4-4 वटा फारम भरिसक्नुहुनेछ। अब यसरी प्रत्येक विद्यार्थीको अङ्क चाहिँ तपाईँले सङ्कलन गर्न सक्नुहुनेछ। 1, 2, 3, 4 यो 4 वटा थिमहरू यहाँनिर रहेका छन्। अब यहाँनिर 15 भयो, जम्मा मूल्याङ्कन गरिएका सिकाइ उपलब्धि 15 भयो। यसमा पायो उसले 51। अब यहाँनिर के गर्नु पर्यो, 51 भागा 4 × 15 गर्न पर्यो। 15 वटा मुख्य सिकाइ उपलब्धि भयो, 85% चाहिँ यसले ल्यायो। ए ग्रेड चाहिँ यसले ल्यायो। 90 भन्दा तल, 80 देखि माथि चाहिँ ए ग्रेड हुन्छ। अब पहिलो त्रैमासिक अर्थात् असार मसान्तसम्म मानौँ, यो मानौँ मैले चाहिँ यहाँनिर असार मसान्तमा ग्रेड सिट दिन पर्यो भने उपलब्धि प्रतिशत र ग्रेड चाहिँ मैले यसरी चाहिँ यहाँनिर जम्मा गरेँ। यहाँनिर 3 महिनासम्मको जम्मा गरेँ, तपाईँले 4 महिना गर्न पनि सक्नुभयो। अब यहाँनिर एउटा विद्यार्थीको लागि यहाँनिर जम्मा गरेँ। त्यस्तै त कतिवटा विद्यार्थी छन्, त्यही तरिकाका विद्यार्थीहरूको पहिलो त्रैमासिकसम्म अथवा चौमासिक कुन रूपमा तपाईँले दिनुहुन्छ त्यही तरिकाको तपाईँले त्रैमासिक भन्नुहोस् अथवा चौमासिक भन्नुहोस्। यहाँनिर एउटा विद्यार्थीको नेपाली विषय अन्तर्गतको उपलब्धि प्रतिशत र ग्रेड यहाँनिर यसरी राखिदिनुहोस्। अङ्ग्रेजी विषयको जुन हामीले यो चाहिँ मैले फारम भरेर देखाएँ। यहाँनिर गणित विषयको यो सबै मैले फारम भरेर देखाएँ। यहाँनिर उपलब्धि प्रतिशत स्थानीय विषयको चाहिँ मैले फारम भरेर देखाइनँ। स्थानीय विषयका फरक हुन्छन् तरिकाका, त्यो कारणले गर्दाखेरि चाहिँ स्थानीय विषयका आफै चाहिँ तपाईँले बनाउनु होला। 78.5% ल्याएछ, यहाँनिर B+ ग्रेड भयो। यसरी एउटा विद्यार्थीको सबै विषयमा 3 महिनासम्म पाएका कुराहरू चाहिँ यहाँनिर उल्लेख गरियो। अब के हुन्छ, सबै विद्यार्थीको उपलब्धि प्रतिशत र ग्रेडलाई यसरी नै व्यवस्थित रूपमा सञ्चित गरेर चाहिँ तपाईँले राख्नुहोस्। यहाँनिर 3 महिनासम्मको सञ्चित गरियो। अब तपाईँले 3 महिना पछि पढाएका कुराहरू चाहिँ 3 महिनासम्म 3 वटा थिम पढाउनु भयो भने त्यसपछिका 6 महिनासम्ममा तपाईँले फेरि 3 वटा पढाइसक्नुहुनेछ। फेरि 3 को मूल्याङ्कन गर्नुहोस्। त्यो तरिकाले तपाईँ मूल्याङ्कन गर्दै जानुहोस्। वार्षिकमा चाहिँ के गर्नुहोस्, सबैको गरिदिनुहोस्। वार्षिकमा चाहिँ एकमुष्ट गरिदिनुहोस्। त्यो तरिकाले तपाईँले मूल्याङ्कन गर्न सक्नुहुनेछ। अब चाहिँ ग्रेडको आधारमा WGP निकाल्ने, यहाँनिर जुन ग्रेड छ ग्रेडको आधारमा WGP र WGP को आधारमा GPA निकालिन्छ। अब WGP र GPA निकाल्ने तरिका जान्नका लागि तलका यी 2 वटा भिडियोहरू चाहिँ तपाईँले एकदमै हेर्नु होला। धेरैजनाले मन पराएका भिडियोहरू हुन् यी 2टा। एकदमै तपाईँले अनिवार्य हेर्नु होला यी भिडियोहरू। मैले डिस्क्रिप्सनमा लिङ्क पनि दिन्छु। अब कक्षा 1 देखि 12 सम्मको ग्रेड सिट मेकर मैले चाहिँ यहाँनिर बनाएको छु। यो जुन चाहिँ मूल्याङ्कन तरिकालाई सहज होस् भनेर एउटा एक्सेल फाइल चाहिँ मैले डेभलप गरेको छु। कक्षा 1 देखि 12 सम्मकै रहेको छ। तपाईँले सम्पर्क गरेर लिन सक्नुहुनेछ। एउटा एक्सेल फाइल हो। सम्पर्क गर्नु अगाडि चाहिँ यो भिडियो हेर्नु होला। यो भिडियोमा मैले सबै कुरा बताएको छु। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो, यो भिडियोमा यति नै गरेँ। भिडियोलाई लाइक गरिदिनु होला। यदि तपाईँले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला। फेरि अर्को यस्तै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।